चुरेलाई विनाश गर्ने जङ्गल त सखा पारिसके, त्यसको प्रतिकूलतामा हामी बाँचेका छौँ। अब वन विनाश त भयो, अब त्यहाँबाट ढुङ्गा गिटी बालुवा निकाल्ने र निकासी पैठारी गर्ने भनेको छ। अब ढुङ्गा निकासी पैठारी गर्नलाई प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई जिम्मा दिने र निजी क्षेत्रको माध्यमबाट नामबाट माफियाहरू आउनेछन् र ती माफियाहरूले चाहिँ के छ भन्दाखेरि जथाभावी वैज्ञानिक अध्ययन छैन, केही छैन, त्यसको चाहिँ पर्यावरणीय अध्ययन छैन, त्यसको के असर पर्ने हो त्यो सोच छैन, चिन्तन छैन, तर अन्धाधुन गिटी बालुवा निकाल्दै बाहिर निर्यात गर्दै गर्दाखेरि नेपालको अन्न भण्डार भन्ने तराई मधेस मरुभूमिकरण हुन जान्छ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, समसामयिक संवादको आजको श्रृङ्खलामा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा। दर्शकवृन्द, उपस्थित हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवज्यू। आज मूलतः उहाँसँग सरकारले जुन आर्थिक वर्ष 2078-79 को बजेट ल्यायो, त्यो बजेटको बुँदा नम्बर 179 मा चुरे विनाश सम्बन्धी सरकारको एउटा नीति रहेको छ। मूलतः आज उहाँसँग हामी यसै विषयवस्तुमा संवाद गर्दछौँ। अध्यक्षज्यू नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई आजको समसामयिक कार्यक्रममा। अध्यक्षज्यू, आर्थिक वर्ष 2078-79 को बजेटको बुँदा नम्बर 179 मा सरकारले चुरे विनाश सम्बन्धी यो जुन प्रावधान ल्याएको छ वा यो जुन नीति ल्याएको छ, यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त? धन्यवाद। पहिलो कुरा त के हो भन्दाखेरि नेपालमा प्रशस्त प्राकृतिक स्रोतहरू रहेको छ। स्रोत र साधनले भरिपूर्ण नेपाल हो। त्यसको सही सदुपयोग गर्दा नेपाल एउटा समृद्ध, एउटा शक्तिशाली, एउटा विकसित समाज बन्न सक्दछ। प्राकृतिक साधन स्रोतको सही सदुपयोग गर्दा नेपालको गरिबी, बेरोजगारी, अशिक्षा सबै हराएर जान्छ। प्राकृतिक साधन स्रोतको सदुपयोग गर्न सकेको खण्डमा स्वास्थ्य, शिक्षा, रोजगारी, आवास र सुरक्षा जस्ता समस्यालाई सजिलैसँग हल गर्न सकिन्छ। प्राकृतिक साधन स्रोतको उपयोग गर्न सकेमा नेपाल अल्प विकसित मुलुकबाट स्तर उन्नति हुँदै विकसित देशमा रूपान्तरण हुन सक्छ र त्यो सम्भावना हामी कहाँ प्रशस्त छ। चाहे जलस्रोतको क्षेत्रमा होस्, वनको क्षेत्रमा होस्, प्राकृतिक खनिजहरूको सम्बन्धमा किन नहोस्, पर्यटनकै सम्बन्धमा किन नहोस्, यी धेरै सम्पदाहरू नेपालमा रहेका छन्। तर राज्यले लिएको गलत नीतिका कारण विगतका सरकारहरूले र अहिलेको सरकार समेतले लिएको गलत र केही मानेमा पूर्वाग्रही नीतिका कारण नेपाल आज दरिद्रको दरिद्रतम मुलुकमा रूपान्तरित भएको छ। संसार अगाडि बढिरहेछ, नेपाल पछाडितिर झर्दै गएको छ। जसमा खास गरिकन चुरेको कुरा गर्दाखेरि अहिलेको चाहिँ के छ भन्दाखेरि क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको सन्दर्भमा, यो तापक्रम बढिरहेको सन्दर्भमा
हावामा अक्सिजनको मात्रा घटिरहेको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण भाग नेपालको चुरे रहेको छ। चुरे तपाईको वन लगायत वन काठ लगायत गिटी ढुङ्गा बालुवाको पनि स्रोत यही रहेको छ। तर विगतमा सरकारले के गर्यो? तराईका जङ्गललाई फडानी गर्यो। कुनै जमानामा भनिन्थ्यो हरियो वन नेपालको धन। तर तराईका ती जङ्गलहरू, ती साल, सिसो, खयर जस्ता मूल्यवान काठहरू वन विनाश गरेर कौडीको भावमा बेच्ने काम गर्यो र तत्कालीन इस्ट इन्डिया कम्पनीदेखि पछि भारत सरकारसम्मले भारतमा रेलवे लाइन बिछाउँदाखेरि नेपालका लकडीहरू, नेपालकै काठहरू उपयोग गर्दथे। विभिन्न किसिमका फ्याक्ट्रीहरू जस्तो कत्था फ्याक्ट्री, कलर इन्डस्ट्रिजहरू नेपालबाट बन्ने पैदावारबाटै चलाउने गर्थ्यो र यसरी द्रुत गतिले चाहिँ के छ भने वन विनाश भयो। जन्म सङ्ग्रहको बेला त वन पुरै विनाश गरियो। आज त्यो वन विनाशका कारणले बेमौसमी वर्षा हुने, अति वर्षा हुने, वर्षै नहुने, सुक्खा खडेरी जाने र वातावरण प्रदूषित भएको छ। आज जनताले शुद्ध अक्सिजन समेत पाउन सकिरहेको छैन। किन तराईका वन विनाशले देशको जलवायु नै परिवर्तन भएको छ, मौसममै असर परेको छ र त्यसबाट चाहिँ के छ भने तराई मरुभूमिकरण हुँदै गएको छ। वन काटे, जङ्गल विनाश भयो र माथि पहाडबाट हिम नदीहरू बग्दा या वर्षामा हुँदा त्यहाँकाबाट माटो, सिल्टहरू चाहिँ के छ भन्दाखेरि बगेर आएर तराईका उर्वरक भूमि भएका जमिनहरूमाथि, खेतमाथि पार्दै गएको छ। जमिनको सतह भन्दा माथि नदीको सतह हुन थालेको छ। त्यसले गर्दाखेरि हल्का पानी पर्यो भने ठुलो बाढी आउने, पहिरो आउने हामी कहाँ र गाउँ डुबान हुने, धन नोक्सान हुने हरेक वर्ष देखिरहेको छ। यस्तो किन भएको त भन्दाखेरि विगतका सरकारले गलत नीति, वन विनाश गर्ने जुन नीति लियो, जो अहिलेसम्म रोकिया छैन, चलिरहेकै छ, त्यो वन विनाशकै प्रतिफल हो। आज जग्गामा उत्पादन कम भएको छ, गर्मी बढेर गएको छ, घाँस दाउराको अभाव भएको छ र जनता त्राहीमा हुन्छ एकातर्फ। अर्कोतर्फ चाहिँ के भन्दाखेरि अहिले हालै आएर सरकारले आफ्नो बजेट मार्फत चुरेलाई विनाश गर्ने, जङ्गल त सखा पारिसक्यो, त्यसको प्रतिकूलतामा हामी बाँचेका छौँ। अब वन विनाश त भयो, अब त्यहाँबाट ढुङ्गा, गिटी, बालुवा निकाल्ने र निकासी पैठारी गर्ने भनेको छ। अब ढुङ्गा निकासी पैठारी गर्नलाई प्राइभेट सेक्टरलाई, निजी क्षेत्रलाई जिम्मा दिने र निजी क्षेत्रको माध्यमबाट, नामबाट माफियाहरू आउनेछन् र ती माफियाहरूले चाहिँ के छ भन्दाखेरि जथाभावी वैज्ञानिक अध्ययन छैन, केही छैन, त्यसको चाहिँ पर्यावरणीय अध्ययन छैन, त्यसको के असर पर्ने हो त्यो सोच छैन, चिन्तन छैन। तर अन्धाधुन गिटी बालुवा निकाल्दै बाहिर निर्यात गर्दै गर्दाखेरि नेपालको अन्न भण्डार भन्ने तराई, मधेस मरुभूमिकरण हुन जान्छ। संसारका वैज्ञानिकहरूले भनिरहेछ कि नेपालको तराई, नेपालै भनौँ न, मरुभूमिकरणतर्फ गइरहेको छ। त्यसको मूल कारण चुरेको विनाश नै हो, वन विनाश नै हो र अझ त्यसमा गिटी ढुङ्गा बालुवाको निर्यात थपेपछि चाहिँ के छ भने नदीहरूकोबाट जसले पानीलाई रोकेर राखेको छ, बालुवा रोकेर राखेका छन्, ती सबै गिटीहरू बाहिर निस्किन्छ र फेरि चाहिँ के छ भन्दाखेरि माथिबाट
सिल्टहरू स्यान्डहरू आएर चाहिँ के छ भने हाम्रा खेतहरूमा जानेछन् र उर्वरक शक्ति समाप्त हुनेछ र तराई मरुभूमिकरणमा परिणत हुन्छ। अब यस्तो खालको नीति वास्तवमा भने वन विनाश गर्ने र ढुङ्गा गिटी बालुवा झिकेर तराईलाई मरुभूमिकरण गर्ने, देशका मरुभूमिकरण पार्ने नीति वास्तवमा राष्ट्रघाती नीति हो। यो राष्ट्रको जनताको हितमा नभएको नीति हो र यो राष्ट्रघाती कार्यले केही व्यक्ति त मोटाउला, मुनाफा कमाउला, केहीले कमिसन पाउला, तर आउने पिँढीले फेरि चाहिँ के छ भन्दाखेरि दुःख पाउने, कैयौं पुस्तासम्म नेपाली जनताहरू खास गरिकन मधेसमा बसोबास गर्नेहरूले दुःख पाउने हुन्छन् र उनीहरू त्यहाँबाट विस्थापित भएर जानेछन्। तराई मरुभूमिकरण गर्ने कार्य कुनै पनि बहानामा, कुनै पनि हालतमा चाहिँ के छ भन्दाखेरि रोकिनु पर्दछ। वैज्ञानिक अध्ययन गर्ने, पर्यावरणीय अध्ययन गरेर आन्तरिक खपतका लागि गिटी ढुङ्गा बालुवाको उपयोग गर्नका लागि ठाउँहरू जसबाट कम असर परोस् त्यस्ता ठाउँबाट मात्र निकाल्ने प्रयास गर्नुपर्छ। त्यस कारणले जुन सरकारले ल्याएको नीति छ, पहिला ल्याएको वन नीतिले नेपाललाई सिद्ध्यायो, उत्पादन घटेर गयो। कुनै जमाना थियो जब वन खडानी यति ठुलो भएको थिएन, नेपालले अन्न निर्यात गर्थ्यो बाहिर। त्यो निर्यात गर्नका लागि एक समयमा सरकारले धान चावल निर्यात कम्पनी नै खोलेको थियो। आजको कोरिया, सिङ्गापुर, थाइल्यान्ड, बङ्गलादेश, नेपालबाट चावल, गहुँ, दाल निर्यात हुन्थ्यो, तेल चाहिँ निर्यात हुन्थ्यो, तोरीहरू निर्यात हुन्थ्यो। तर आज यस्तो स्थिति आयो कि हामी बाहिरबाट चावल ल्याएर खानु परेको छ, दाल बाहिरबाट ल्याउनु परेको छ, आज आयात गर्नु परेको छ, कृषिजन्य पदार्थ उत्पादनहरू आयात गर्नु परेको छ। र भोलि अझ यो मरुभूमिकरण भएर गयो भने न हामीसँग आयात उत्पादन हुन सक्नेछ, न हामीसँग आयात गरेर बाँच्ने क्षमता नै हुनेछ। र यसको अर्को इफेक्ट के हो भने कृषि उत्पादन समाप्त भएपछि त गरिबी बेरोजगारी त अत्यधिक मात्रामा बढ्नेछ र प्राकृतिक प्रकोप पनि त्यही माथि नेपालमा थपिनेछ। त्यस कारणले नेपाललाई मात्रै होइन, यो गिटी ढुङ्गाको अनियन्त्रित निकासी पैठारी र चाहिँ वन विनाशले चाहिँ के छ भने भारतको अलिकति बङ्गाल, सबभन्दा बढी बिहार र युपीलाई समेत असर पार्नेछ। र त्यहाँ पनि बाढी, कहिले बेला कुनै बेला सुक्खा, कुनै बेला बाढी, अत्यधिक बाढी, कुनै बेला चाहिँ के छ भन्दाखेरि एकदम फसलै उत्पादन नहुने अवस्था बन्न जानेछ र यो दुवै देशको हितमा यो छैन। त्यस कारणले चाहिँ के छ भने हामी के भन्छौँ भन्दाखेरि यो चुरिया भावरबाट या चुरिया क्षेत्रबाट जुन गिटी ढुङ्गा बालुवाको निकासी पैठारी गर्ने जुन नीति हो, यो राष्ट्रघाती नीति हो। नेपाली जनताको लागि यो अत्यन्तै घातक हो र यो जनविरोधी नीति हो। देशको हितमा छैन। केही तस्कर त मोटाउला, सरकारमा रहने केहीले कमिसन त पाउला, तर यो देश मरुभूमिकरण भएर जान्छ। बसोबास गर्ने योग्य जमिन रहन्न, उत्पादन गर्न, कृषि उत्पादन गर्न जमिन रहन्न, सबै मरुभूमि भएर गइसकेपछि हाम्रा तराईका खास गरिकन बासिन्दाहरू, ती नेपाली दाजुभाइहरू, मधेसीहरू वास्तवमा चाहिँ के हो भन्दाखेरि पलायन भएर अन्य मुलुकतर्फ जानुपर्ने बाध्यता हुन्छ। त्यस्तो स्थिति, देशविहीन हुने स्थिति, राष्ट्रियता विहीन हुने स्थिति सरकारले जुन गरेको छ, जुन नीति ल्याएको छ, यो नीति खारेज हुनै पर्दछ र खारेज गराउनका लागि यो देशका पर्यावरणविज्ञहरू, बौद्धिक जगत, नागरिक समाज, राजनीतिक दल लगायत सबैले चाहिँ के छ भने यो नीतिको, गलत नीतिको विरोध गरौँ, सूर्य विनाश रोकौँ
मधेसलाई मरुभूमिकरणबाट बचाउँ, देशलाई जोगाउँ। हस् त अध्यक्षज्यू, धेरै धेरै धन्यवाद समय र संवादको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष माननीय उपेन्द्र यादवज्यू। समसामयिक विषयमा गरिएको संवाद। आजको कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सोशलिस्ट च्यानल नेपाल हेर्दै रहनुहोला, प्रतिक्रिया दिनुहोला, सेयर र सब्सक्राइब समेत गरिदिनुहोला। नमस्कार।